easy go. यो हाम्रो भिडियो चाहिँ एपिसोड 1 कै कन्टिन्यू हुनेछ। जुन एपिसोड हामीले 1 मा चाहिँ दुईवटा भिडियो चाहिँ अपलोड गरेका थियौँ र त्यो अपलोडेड भिडियोमा चाहिँ मैले पाए चार्ट, एउटा भिडियोमा चाहिँ स्टेप एन्ड प्रोसिड्युर प्लस 1 क्वेसन सोल्युसन गरेको थिएँ मैले। एन्ड नेक्स्ट 1 भिडियोमा चाहिँ मिडियन र मिन चाहिँ निकालेको थिएँ मैले है। अनि त्यसपछि मैले त्यहाँ लास्टमा नेक्स्ट फर्दर क्वेसनमा आइएम गोइङ टु फाइन्ड द भ्यालु अफ मोड पनि भनेको थिएँ, फाइन्ड सोल्भ द क्वेसन अफ मोड स्ट्यान्डर्ड डेभिएसन पनि भनेको थिएँ मैले। आई होप हेर्नुभयो होला लास्टसम्म त्यो भिडियोजहरू पनि। यसमा चाहिँ म यहाँनिर मोड छ, फर्स्टमा चाहिँ मोडको सोल्युसन गर्छु म है। ढिला नगरिकन म सिधै क्वेसनमै जान्छु है। क्वेसन त तपाईँलाई म यहाँ सो गर्छु क्वेसन। क्वेसनमा त फाइन्ड द भ्यालु अफ मिडियन भनेको छ। हामीले यसलाई नै म्यानुपुलेट गरेर फाइन्ड द भ्यालु अफ मोड भनेर पनि भनौँ न, लेट एजुम इट है। किनकि क्वेसन फेरि मसँग त्यो मोड क्वेसन छैन। क्वेसन त जस्तो क्वेसन आए पनि सेम नेचरकै क्वेसन आउने हो, द्याट विन है। त्यही भएर चाहिँ म यसलाई यही क्वेसनलाई चाहिँ म्यानुपुलेट गरेर फाइन्ड द भ्यालु अफ मोड भनेर लेखिदिन्छु यहाँनिर। यसमा चाहिँ मोड भनेर लेखिदिन्छु। अनि सेम स्ट्रक्चर हो, क्लास इन्टरभल सार्ने, फ्रिक्वेन्सी सार्ने। तपाईँले योभन्दा अगाडिको प्रिभियस भिडियोजहरू पनि हेर्नुभयो होला आई थिङ्क है। मैले अलरेडी नै यसको मोडल बनाइसकेको छु, मैले स्ट्रक्चर बनाइसकेको छु क्लास फ्रिक्वेन्सी लेखेर। अब मोडमा तपाईँले याद गर्नुपर्ने भनेको F0, F1 र F2। फर्स्टमा F1 भनेको चाहिँ तपाईँको हाइएस्ट फ्रिक्वेन्सी, सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी कुन चाहिँ क्लास इन्टरभलमा छ यहाँ हेर्नु त। 40 छ सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी भनेको। 20-30 क्लास इन्टरभलमा छ, लाइज गर्छ होइन। सो हामीले F1 भनेको अलवेज हाइएस्ट फ्रिक्वेन्सी, यहाँ सिधै 40 लेखिदिनु होला है। अनि त्यसपछि यहाँ F0 भनेको तपाईँको ठ्याक्कै 40 हाइएस्ट फ्रिक्वेन्सीको तलपट्टिको, तल भन्दा नि यसलाई माथि भनौँ न, माथिपट्टिको। जस्तै 40 को माथि के छ, 25 छ हो। यसलाई चाहिँ के भन्छ, F0 भन्छ। याद गर्नु होला है। तपाईँलाई फर्मुला त आउँछ होला, किनकि तपाईँहरूले थ्योरिटिकल प्लस फिजिकल क्वेसनहरू पनि सल्भ गरेर आउनुभएको होला यहाँसम्म है। यो त प्र्याक्टिकल गरेर आयो हामीले। त्यो जस्तै फर्मुलालाई चाहिँ एक्सेलमा एक्जिक्युट गरेर आयो हामीले, इन्सर्ट गरेर आयो फर्मुलामा चाहिँ। F2 भनेको तपाईँको 40 को तल के छ, 15 छ। हाइएस्ट फ्रिक्वेन्सीको तल भनेपछि 15 के छ, 15 छ नि त यहाँनिर। त्यही भएर यहाँ 15 लेख्नु होला। अब त्यसपछि चाहिँ तपाईँले सेम मिडियनमा हामीले के गरेको थियो, हामीले एल भनेको लोएस्ट अथवा लोयर लेभल, एल भनेको कति छ यहाँ थोरै पनि क्लारिफाई गरिदिनु होला। क्लास लाइज इन कति छ, 40 को साइडमा 20-30 छ। जुन फ्रिक्वेन्सी हाइएस्ट हुन्छ त्यसकै क्लास इन्टरभल चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यसकै लोवर भ्यालु चाहिँ यल हुन्छ जहिले पनि। यल भनेको कति छ यहाँ 20 छ, सो 20 लेख्नुपर्ने हुन्छ तपाईँले। अनि यस भनेको डिफ्रेन्स, अथवा यसलाई आई पनि भन्छ। कतिको डिफ्रेन्स छ, 10 को डिफ्रेन्स छ। अब यहाँ हामी फर्मुलालाई एक्जिक्युट गर्छौँ, इन्सर्ट गर्छौँ, मोड भनेर लेख्छौँ यहाँनिर। अब लेट मी सो मोडको फर्मुला यही यल प्लस F1 माइनस F0 बाई 2F1 माइनस F0 माइनस F2 इन्टु यच छ। यो फर्मुला चाहिँ हामीले यहाँ एक्सेलमा चाहिँ इन्सर्ट गर्न गइरहेछौँ। फर्मुला चाहिँ याद गर्नु होला। यो याद छैन भने पनि याद गर्नु होला, किनकि एकदम फर्मुलामै कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ। प्लस एक्सेलमा फर्मुलालाई एक्जिक्युट गर्ने बेला ब्र्याकेट कहाँ ठाउँमा, कुन ठाउँमा कतिवटा ब्र्याकेट राख्ने, कसरी ब्र्याकेट राख्ने ठाउँमा पनि कन्फ्युज हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो एन्सरमा इरर आउँछ। अब फर्मुलामा के थियो होला याद गर्नु त यल प्लस थियो यल भनेको कहाँ छ होला यहाँ छ यल
यसलाई फेरि एउटा छुट्याए ब्र्याकेट लेख्नु है, यहाँ डबल ब्र्याकेट दिनु होला फर्स्टमा इक्वल टु पछि डबल ब्र्याकेट दिनु होला। त्यसपछि B13 को सेलमा छ यो प्लस, अब एउटा ब्र्याकेट लेख्नु होला। त्यसपछि फर्मुलामा के थियो हाम्रो F1 - F0, F1 कहाँ छ, यहाँ छ, माइनस F0, यहाँ मिस्टेक भयो, मैले F1 मा थिचेछु, F1 को एन्सरमा थिच्नुपर्ने हो मैले, अहिले भयो। त्यसपछि एउटा ब्र्याकेट दिनु होला, यहाँ डबल ब्र्याकेट चाहिँ दिनु होला है, मैले डबल ब्र्याकेट दिन बिर्सेछु, याद गर्नु होला, राम्रोसँग हेर्नु होला, मेरो मिस्टेकबाटै सिक्नु होला, किनकि मैले जब मिस्टेक गर्छु त्यसबाट पनि तपाईँहरूले सिक्ने मौका पाउनुहुन्छ नि त, किनकि लर्निङ बाई डुइङ अथवा लर्निङ बाई मिस्टेकिङ भनेर थाहा होला तपाईँले। यति गरिसकेपछि तपाईँले अब यहाँ के गर्नुपर्ने हुन्छ, डिभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि के थियो हाम्रो याद गर्नु होला, 2 इन्टु यसरी यसमा ब्र्याकेट हालौँ, 2 इन्टु के थियो हाम्रो F1 थियो, F1 कहाँ छ, यहाँ छ, माइनस F0 माइनस F2, फेरि ब्र्याकेट क्लोज, एगेन ब्र्याकेट क्लोज, अर्को, त्यसपछि इन्टु यस थियो हाम्रो होइन फर्मुलामा, अनि फेरि ब्र्याकेट क्लोज, फेरि एगेन ब्र्याकेट क्लोज गर्नु होला। त्यसपछि इन्टर गर्नु होला। मोडको फर्मुला, मोडको भ्यालु आयो हामीलाई होइन। यसमा चाहिँ ध्यान दिनु होला, मैले गरेको जुन मिस्टेक छ त्यसलाई चाहिँ राम्रोसँग एकदमै फोकस्ड वेमा चाहिँ हेर्नु होला है। त्यसलाई चाहिँ यहाँ हेर्नु होला, यसमा मैले के गरेको छु, डबल ब्र्याकेट राखेको छु। त्यसपछि B13 भनेको तपाईँको L प्लस फेरि डबल ब्र्याकेट B10 भनेको तपाईँको के हो, F1 हो। त्यसपछि फेरि माइनस F0 भनेको B9 छ, फेरि ब्र्याकेट क्लोज, एउटा मात्रै ब्र्याकेट क्लोज, डिभाइड 2 इन्टु F1 माइनस F0 माइनस F2, फेरि डबल ब्र्याकेट इन्टु एच, फेरि डबल ब्र्याकेट, इन्टर गर्नु होला। त्यसपछि तपाईँको मोड आउँछ। अब स्ट्यान्डर्ड डेभिएसनको लागि के चाहिन्छ होला, एकचोटि सोच्नु होला त। स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई त फर्स्टमा यम निकाल्नुपर्छ। यम निकाल्नु लागि हामीले के गर्नुपर्छ, अप्पर भ्यालु अथवा ULKB भन्दा नि सरी लोवर भ्यालु लेख्नु होला। यो त मैले भनिसकेको छु अलरेडी, त्यो डाटा मसँग रहेन छ, डिलिट भएको रहेछ कि, त्यही भएर मैले यसलाई चाहिँ फेरि गरिरहेको छु। अप्पर भ्यालु मैले यहाँ भनिसकेँ तपाईँलाई के गर्नुपर्छ भनेर, 50 यो साइडको लेफ्ट साइडको, यो अप्पर भ्यालुमा यो राइट साइडको 10 20 30 40 50 60 गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले मिड भ्यालु लेख्नु होला। त्यसपछि यहाँ CF त पर्दैन, किनकि हामीले मिडियन निकाल्नको लागि होइन नि त, हामीले त मोड निकाल्न लागेको हो, त्यही भएर यसमा चाहिँ CF चाहिँदैन, नट नेसेसरी फर द स्ट्यान्डर्ड डेभिएसन, फर द क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। अब फर्मुला तपाईँले यहाँ राख्नु होला, इन्सर्ट गर्नु होला। के थियो फर्मुला, यो सरी मैले यहाँ ब्र्याकेट दिन बिर्सिछु फर्स्टमा है, फर्स्टमा कहाँ गयो, फेरि फर्स्टमा ब्र्याकेट दिनु होला। त्यसपछि यहाँ थिच्नु होला, त्यसपछि प्लसमा, त्यसपछि अप्पर भ्यालुको यसमा, त्यसपछि क्लोज, त्यसपछि डिभाइड, त्यसपछि 2 गर्नु होला, इन्टर गर्नु होला। अब यहाँबाट सरल ट्र्याक गर्नु होला, यहाँसम्म मिड भ्यालु आयो। त्यसपछि तपाईँलाई के चाहिन्छ, FM चाहिन्छ, फ्रिक्वेन्सी इन्टु मिड भ्यालु, F इन्टु EM है। FM को लागि तपाईँले इक्वल टु दिनु होला। त्यसपछि यो इन्टु, त्यसपछि यो मिड भ्यालु सेल गऱ्यो भने, इन्टर गर्नुभयो भने यहाँ आउँछ
फेरि यसलाई यहाँसम्म तान्नु होला। अब यसको अटो समको लागि के गर्नुपर्छ, यहाँ थिच्नु होला, अटो सम यसको आउँछ। यसको नि अटो सम यहाँ जानु, यहाँ थिच्नु, अटो सम आउँछ यसको पनि। अब स्ट्यान्डर्ड डेभिएसनको लागि तपाईँले एफएम त निकाल्नुभयो, अब एफएम स्क्वायर पनि निकाल्नुपर्ने हुन्छ। एफ एम इन्टु एम भनौँ न। अथवा यसलाई हामीले एफ एम स्क्वायर भन्छौँ हामीले। अब यसमा के गर्नुपर्छ हामीले, इक्वल टु थिच्ने। अब एफएम यहाँ छ इन्टु एम गर्ने, अनि इन्टर थिच्नु होला, यो पनि आउँछ। यहाँसम्म तान्नु, त्यसपछि यसलाई अटो सम गर्नु। यहाँसम्म तानिसकेपछि तल आउँछ कि यसको अटो सम भनेको तपाईँको समेसन एफएम स्क्वायर हो कि त्यो भनेको चाहिँ यहाँ थिच्नु होला। यति आइसकेपछि म यहाँ गर्छु स्ट्यान्डर्ड डेभिएसनको फर्मुला याद गर्नु है। स्ट्यान्डर्ड डेभिएसन फर्मुला के होला याद गर्नु त, इक्वल टु त्यसपछि यस क्यू आरटी गर्नु होला, डबल क्लिक गर्नु होला। एकचोटि क्लिक गरेर हुँदैन, यो जुन यसमा मैले गर्छु नि यसमा म पनि झुकिन्छु कहिलेकाहीँ, तपाईँहरू पनि झुकिनुहुन्छ होला। यस क्यू आरटी गर्दाखेरि यहाँ जुन आउँछ नि फर्स्टको, यसमा चाहिँ माउसको लेफ्टमा चाहिँ डबल क्लिक गर्नु होला, नत्र सिलेक्ट हुँदैन क्या। डबल क्लिक गर्नु भइसकेपछि मात्रै सिलेक्ट हुन्छ, वान क्लिकमा सिलेक्ट हुँदैन। यो पनि याद गर्नु होला है, यो चाहिँ मेरो कन्फ्युजन हो है, मैले आफ्नो कन्फ्युजन चाहिँ सेयर गरिरहेको छु बिकज तपाईँहरूको लागि पनि क्लियर होस् भनेर। फर्मुला हेर्नु त्यसको के होला, यहाँ स्ट्यान्डर्ड डेभिएसनको रुट अन्डर भनेको यो होल रुट अन्डर भनेको एसक्युआरटी हो, त्यसपछि ई समेसन एफएम स्क्वायर हो नि त, बाई एन छ नि त। अब यहाँ के गर्नु होला, यसलाई क्लिक गर्नु होला, यहाँ डबल ब्रेकेट दिनु होला है, याद गर्नु होला। त्यसपछि डिभाइड एन भनेको कहाँ छ, यहाँ छ। त्यसपछि फेरि सिङ्गल ब्रेकेट क्लोज गर्नु होला, त्यसपछि माइनस। अब त एक्स बार भनेको त मिन हो, हामी त मिन निकालेको छैनौँ, त्यो मिन पनि निकाल्नु पर्ने हुन्छ। यहाँ मैले मिन निकालेर रहेनछु, यहाँ म मिन निकाल्छु है। यहाँ एकछिन म मिन निकाल्छु, मैले त्यो मिन निकाल्नै बिर्सिन्छु कि सुरुमै निकाल्नु पर्थ्यो मैले मिन। मिनको फर्मुला के होला याद गर्नु त, समेसन एक्स समेसन इएफएम हो नि त, इएफएम स्क्वायर होइन नि त, फेरि इएफएम याद गर्नु होला है, बाई एन। फेरि इएफएम स्क्वायरमा चाहिँ तपाईँले के गर्नु होला, त्यो मिस्टेक हुन्छ। इएफएम भनेको समेसन एफएम। यति आइसकेपछि तपाईँ फेरि अब फर्मुलामा जानु होला, यहाँ इक्वल टु एसक्युआरटी डबल ब्राकेट, यहाँ सिलेक्सन गर्नु बिर्सिछु मैले, यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि डबल ब्राकेट, अझै एउटा ब्राकेट, त्यसपछि यहाँ क्लिक गर्नु होला, त्यसपछि डिभाइड गर्नु होला, त्यसपछि यहाँ क्लिक गर्नु होला। फर्मुला इएफएम स्क्वायर बाई एन, फेरि सिङ्गल ब्राकेट क्लोज, माइनस ब्राकेट क्लोज माइनस फेरि ब्राकेट, पछि मिन, फेरि क्लोज, यसको स्क्वायर, फेरि सिङ्गल ब्राकेट क्लोज गर्नु होला, त्यसपछि इन्टर गर्नु होला। स्ट्यान्डर्ड डेभिएसन पनि आयो यसको। अब स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले सिभी भनेको चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन पनि निकाल्न मिल्छ, त्यो पनि गर्नु मिल्छ। त्यसको लागि तपाईँले यसमै अब लेख्नु होला तलपट्टि, क्वेसनमा भन्यो भने चाहिँ गर्नु होला है। कहिलेकाहीँ टेस्ट भन्छ नि त, उयो कुन चाहिँ कन्सिस्टेन्सी छ, कुन चाहिँ राम्रो छ भनेर सोध्छ कहिलेकाहीँ, त्यसको लागि चाहिँ तपाईँ सिभी निकाल्नुपर्ने हुन्छ। सिभी भनेको कोएफिसिएन्ट अफ भेरिएसन। फर्मुला के थियो होला याद गर्नु त, सिग्मा बाई मिन इन्टु 100 थियो नि त। फर्मुला याद गर्नु यसको है, सिग्मा भनेको आयो हाम्रो, सिग्मा भनेको यो स्ट्यान्डर्ड डेभिएसन। यहाँ ब्राकेट पनि राख्नु होला एउटा, मिस्टेक हेर्नु है मेरो, एकदमै राम्रोसँग हेर्नु होला। त्यसपछि डिभाइड बाई मिन,
अनि फेरि ब्र्याकेट क्लोज गर्नु होला। त्यसपछि डिभाइड हैन इन्टु 100 गर्नु होला। त्यसपछि इन्टर गर्नु होला। सिबी पनि आइहाल्यो है। म एकचोटि चेक गर्छु ल सिबी मिलाएको छैन भने मेरो 88,625 डिवाइड बाई 105 0.85 स्ट्यान्डर्ड डेभिएसन चेक गरौँ ल मिलाइसकेको छैन भनेर। इक्वल टु एसटी यसमा त होइन म चेक गरिरहेको छु एकचोटि स्ट्यान्डर्ड डेभिएसन मिलाइसकेको छैन भनेर क्यालकुलेसनमा म हेरिरहेको छु। समटाइम्स चाहिँ इरर आउँछ कि कहिलेकाहीँ चाहिँ तपाईँले ध्यान दिनु होला इरर आउँछ कि कहिलेकाहीँ चाहिँ यो कम्प्युटरले नै एक्सेलले नै एक्सेप्ट गरेर हुँदैन कि कहिलेकाहीँ आफै इरर देखाउँछ कि यिनीहरूको चाहिँ। किनकि सबै हामीले फर्मुलाहरू त एक्ज्याक्ट फर्मुला हामीले हालेर आउँछौँ हालिरहँदा पनि कहिलेकाहीँ इरर दिइरहेको हुन्छ क्या हालिराख्दा पनि कहिलेकाहीँ इरर भनेर आउँछ। त्यो म चेक गर्छु एकचोटि। ठिक रहेछ है ठिक छ। सोलुसन ठिक रहेछ मैले हेरिसकेँ क्यालकुलेसन पनि गरेर। यो भिडियोमा चाहिँ म यति मात्रै बनाउँछु र नेक्स्ट भिडियोमा चाहिँ म यहाँबाट भन्छु। नेक्स्टमा चाहिँ म कोरिलेसन र रिग्रेसनको सल्भ गर्छु। कोरिलेसन प्लस रिग्रेसन अनि मिल्यो भने टेस्टिङ हाइपोथेसिस पनि गर्छु म है। धेरै मिनट भइसक्यो होला ड्युरेसन धेरै भइसक्यो होला 15 मिनटसम्म गर्छु भनेर सोचिरहेको थिएँ। कति भएछ 17 मिनट भइसकेको छ। सो आजको लागि यति नै। नेक्स्ट फर्दर भिडियोमा चाहिँ आइएम गोइङ टु सल्भ द क्वेसन्स अफ कोरिलेसन एन्ड रिग्रेसन एज वेल एज टेस्टिङ हाइपोथेसिस।